फेरि पनि सम्पूर्णलाई नमस्कार गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। आज इन्टरनेटले अलिकति अप्ठ्यारो बनाइरहेको छ। हामीले हाम्रो रविन्द्र सरबाट डाक्टर रविन्द्र सरबाट कोरोनाको बारेमा धेरै कुराको जानकारी प्राप्त गरिसकेका छौँ। त्यो भिडियो हामीसँग सुरक्षित भइसकेको छ। अरूले पनि धेरै जानकारी पाउनुहुन्छ भन्ने हामी आशा गरेका छौँ। अब आज हामी गइरहेको छ नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको 13औं श्रृङ्खलामा छौँ र हामीसँग विभिन्न देशबाट अतिथिज्यूहरू सर्जकज्यूहरू उपस्थित हुनुहुन्छ। म अब बेलायतबाट हाम्रो भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको उहाँ सदस्य पनि हुनुहुन्छ, गीतकार गजलकार साहित्यकार सुनिल सङ्गमजीलाई हार्दिक स्वागत गर्दै अहिले बेलायतमा एकदम छोटकरीमा भनिदिनु होला नेपाली भाषा साहित्यको अवस्था कस्तो छ, थोरै छोटकरीमा बताइदिनुहोस् अनि यहाँको सिर्जनामा जान्छौँ हामी। नमस्कार। संसारबाट मलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू र गैराष्ट्रिय नेपाली सङ्घ भाषा साहित्य विभागबाट सञ्चालित प्रवासी प्रभागका सञ्चालक भगवती बस्नेतज्यू, भन्नुपर्दाखेरि म बेलायतमा अलि नयाँ नै छु, तैपनि अनलाइनका कार्यक्रमहरू प्रशस्त रूपमा चलिरहेको मैले देखिरहेको छु। कतिपय प्रोग्रामहरूमा कतिपय मिटिङहरूमा म पनि केही समय नयाँ भए पनि सहभागी जनाइरहेको अवस्था छ। कोरोनाले गर्दाखेरि अलिकति समय पनि रहेको कारणले गर्दाखेरि घरभित्रै सिर्जना त हुने नै भयो, कार्यक्रमहरू पनि गर्नलाई अलि साहित्यको लागि चाहिँ अलिक सजिलो पनि भएको छ। अनि हामीलाई आज के सुनाउनुहुन्छ? यहाँलाई म एक दुईवटा मुक्तक र केही गजलहरू राख्न चाहन्छु। पहिलो मुक्तक मेरो यस प्रकार छ। भेटघाट सबै बन्द पार्ने कस्तो दिन आयो, भन्दै होली निष्ठुरीले कस्तो माया लायो। भेटघाट सबै बन्द पार्ने कस्तो दिन आयो, भन्दै होली निष्ठुरीले कस्तो माया लायो। म पनि त घरजम गरी साथै हौला भन्थे, म पनि त घरजम गरी साथै हौला भन्थे। यसपालिको लगन जति कोरोनाले खायो, यसपालिको लगन जति कोरोनाले खायो। अर्को पनि म मुक्तक नै जोड्न चाहे। को कसले कहाँ के गर्नुपर्छ सबै कुरा गरौँला नि, जो जसले जहाँ जसरी झर्नुपर्छ बेगमारी झरौँला नि। को कसले कहाँ के गर्नुपर्छ सबै कुरा गरौँला नि, जो जसले जहाँ जसरी झर्नुपर्छ बेगमारी झरौँला नि। परायाहरूले छिया छिया पारेर सात सिमाना मिचिरहँदा, परायाहरूले छिया छिया पारेर सात सिमाना मिचिरहँदा, हो सत्य हो यहाँ सबैले मर्नुपर्छ देशकै लागि मरौँला नि। हो सत्य हो यहाँ सबैले मर्नुपर्छ देशकै लागि मरौँला नि। अर्को पनि मुक्तकमै गए म। संसारभरि डर चिन्ता महामारीको बिमार छ, संसारभरि डर चिन्ता महामारीको बिमार छ। सम्पूर्ण मानव जातिमा हेर चित्कारै चित्कार छ। संसारभरि डर चिन्ता महामारीको बिमार छ, सम्पूर्ण मानव जातिमा हेर चित्कारै चित्कार छ। यस्तो आपद विपदमा पनि कतै नैतिकता छैन, यस्तो आपद विपदमा पनि कतै नैतिकता छैन। प्रतियोगिता जस्ता मेरो देशमा भने भ्रष्टाचार छ, प्रतियोगिता जस्तो मेरो देशमा भने भ्रष्टाचार छ। यहाँलाई म अब अर्को एउटा गजलतिर जान्छु। फेरि आउँछु यहाँतर्फ, एकैचोटि सबै सुनाउने हो र हजुरले? फेरि आउँछु तपाईँतर्फ। यहाँको लामो छ यात्रा, धेरै कुराहरू गर्नु थियो तर हामीसँग समय एकदमै छोटो छ, त्यही भएर मैले अलिकति छिटो गरिरहेको छु। म अब रसियातर्फ लाग्छु। हाम्रो रसियामा एनआरएनमा सल्लाहकार हुनुहुन्छ रसियाको, त्यस्तै गरी साहित्यकार कवि हुनुहुन्छ मनमूर्ति, डाक्टर मनमूर्ति भुटेलजी। यहाँले त्यो रसियाको अहिलेको अवस्था कस्तो छ, साहित्यिक माहौल कस्तो छ, यहाँको जनजीवन कस्तो छ अहिले एकदम छोटकरीमा बताइदिनुहोस् अनि यहाँको सृजनातर्फ लाग्छु। हस्, धन्यवाद। नमस्कार फेरि पनि सम्पूर्णमा। सञ्चालिकाज्यूसँग अनुमति लिएर म दुई शब्द भन्न चाहे सुरुमा। आज प्रत्यक्ष रूपमा चाहिँ डाक्टर रविन्द्र समीरज्यूसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अब दर्शन भेट भयो भनौँ। धेरै समयदेखि चाहिँ हजुरका लेखहरू, हजुरका सल्लाह सुझावहरू कोरोना सम्बन्धी पढ्दै आएको र मैले सयौँ साथीहरूलाई मैले सेयर पनि गरेको छु फेसबुकमा, मेसेन्जरमा त्यो सल्लाह सुझावहरू। र हजुरको चाहिँ सायद पछिल्लो नै उपन्यास हो के अरे मृत्युको आयु,
त्यो चाहिँ मैले एकदमै पढ्न खोजिरहेको छु र सायद प्लेन चल्ने बित्तिकै मैले चाहिँ ल्याइदिनु भनेको छु। रसियामा एकदम पढ्न चाहेको छु, धेरै धेरै खुसी लागेको छ। अब म चाहिँ हजुर अब म रसियातिर लागेँ। हाम्रो यहाँ पनि अब कोरोना सङ्क्रमितमा हामी रसिया चौथो स्थानमा छ। लगभग 9 लाखको करिब पुग्न लागिरहेको छ सङ्क्रमितको सङ्ख्या, र मर्नेहरूको सङ्ख्या चाहिँ अलिक कम छ। सायद यहाँको चाहिँ यो स्वास्थ्य सिस्टम एउटा सिस्टम छ रसियाको, त्यो मोडलको कारणले पनि हुनसक्छ। सबै यहाँ फ्रीमा हुन्छ, कसैले चाहिँ केही इन्सुरेन्स खोज्दैन, पैसा खोज्दैन, त्यो एउटा राम्रो सिस्टम छ यहाँ। र यहाँ चाहिँ अलिकति धेरै फैलिनुको कारण चाहिँ यहाँ युरोपियनहरूमा के छ भने यो रुगाखोकी भनेको त साधारण हो नि, यो कोरोना भनेको पनि एउटा रुगाखोकी जस्तै हो। हरेक वर्ष चाहिँ रुगाखोकीबाट नि मान्छे मरिरहेकै हुन्छन्, यो पनि त्यस्तै हो भनेर चाहिँ त्यति व्यवस्था गरे उनीहरूले। मास्क लगाउनुपर्छ, पन्जा लगाउनुपर्छ भन्दाखेरि पनि उनीहरूले सुरुमा वास्तै गरेनन्, त्यो कारणले पनि सायद धेरै बढ्यो। पछिल्लो समयमा गएर अलि सतर्क हुन थाले, तर फेरि अहिले लकडाउन खोल्यो सरकारले भनेपछि फेरि अहिले बाटोमा चाहिँ मास्क लाउने चाहिँ हामी मात्रै जस्तो लाग्छ कि, हामी चाहिँ कार्टुन जस्तो मास्क लगाएर हिँड्ने चाहिँ हामी कार्टुन जस्तो चाहिँ फिल हुन्छ कि, किनकि अरूले लगाउँदैनन्, यहाँ रसियनहरूले प्रायः लगाउँदैनन्। त्यो अलिकति चाहिँ यहाँ समस्या छ। तर आफै पनि बिस्तारै अब यो कन्ट्रोल हुँदै जाला। र यहाँ खोप चाहिँ बनाइसकेको छ रसियाले भन्ने चाहिँ समाचार पनि आएको छ, र अक्टोबरबाट डक्टरहरूलाई र टिचरहरूलाई खोप चाहिँ अब लगाउँदैछ रसिया सरकारले भन्ने खुसीको खबर पनि आएको छ। त्यसपछि म हाम्रो यहाँको साहित्यिक गतिविधितिर लागेँ। हामी रसियामा त्यति धेरै छैनौँ, हामी लगभग 1000-1200को हाराहारीमा छौँ रसियामा, तर पनि जति छौँ यहाँ चाहिँ अलि सक्रिय नै छौँ। एनआरएनको पनि स्थापना भएको ठाउँ हो यो। हाम्रो उपेन्द्र दाई, जीवा दाई, हाम्रो डाक्टर बद्री केसीहरूले चाहिँ एकदम लागेर एनआरएन स्थापना गर्नुभएको हो, र त्यसकारण यहाँका नेपालीहरूमा एनआरएन चाहिँ यहाँको नेपालीहरूको रगतको नसाको रगतमा चाहिँ एनआरएन छ भनेर भनिन्छ। त्यसै गरी हामी साहित्यमा पनि लागिरहेका छौँ। हाम्रो मस्कोमा यहाँ चाहिँ डाक्टर कृष्ण प्रकाश श्रेष्ठ हाम्रो वरिष्ठ साहित्यकार हुनुहुन्छ, उहाँको अनुवादका किताबहरू सायद सबैले पढिसक्नु भएको होला। नेपालीमा धेरै रसियन साहित्य उहाँले अनुवाद गर्नुभएको छ, र जगदम्बा श्री पुरस्कार पनि उहाँले पाइसक्नु भएको छ। र उहाँकै छत्रछायामा बसेर हामीले चाहिँ यहाँ साहित्यको सेवा गर्ने प्रयास गरेका छौँ। र हामी चाहिँ यहाँ भानु जयन्ती पनि धुमधामले मनाउँछौँ, र त्यसमा रुसी कवियत्रीहरूलाई पनि बोलाउँछौँ। त्यसमा मैले गत भानु जयन्ती मैले नै सञ्चालन पनि गरेको थिएँ, र मैले चाहिँ धेरै वर्षदेखि फुटकर कविताहरू नै लेख्छु, मेनली कहिलेकाहीँ गीत, तर मेनली चाहिँ कविताहरू नै लेख्छु। र यहाँहरूलाई आज म केही आफ्ना छोटा कविताहरू सुनाउन गइरहेको छु। सञ्चालिकाज्यू कतिवटा हजुर अहिले एउटा कविता समसामयिक कोरोना सम्बन्धी नै छ। शीर्षक छ लकडाउन। सुस्त अति सुस्त चल्दैछ जीवन, केवल 4 भित्ताभित्र। खानु बस्नु र सुत्नुका अतिरिक्त इन्टरनेट छ अभिन्न मित्र। अरू के छ नयाँ के छ चिढ्याउने प्रश्न भइसके। जोस जाँगर ऊर्जा जस्ता शब्द अब सब अतीतमा गइसके। लाग्छ ब्रह्माण्ड नै स्थिर, मात्र घाम उदाएको बतास चलेको छ। मानवीय इच्छा आकाङ्क्षाका बाटोमा अजङ्ग रुख ढलेको छ। पट्यार लाग्दो विश्राम छ, उराठ लाग्दो शान्ति छ। यो ढली जाने जीवनको अझै बाँकी केही भ्रान्ति छ। हेर्दा हेर्दा लाग्छ आकाश आफ्नै झ्यालमा टाँसिएछ। मनको बह पोखिन नभ्याई मनभित्रै बाक्लिएछ। हावा पनि बिरान छ परदेशमा, न माटोको सुगन्धमा आफ्नोपन छ त केवल मनभित्र कुदिएको स्वदेशको चित्र र बचेको स्वाभिमान। धन्यवाद। एउटा यो छ। अर्को छ, सायद यही लकडाउनकै प्रभावले होला लेखेको, यही लकडाउनकै बेलामा लेखेको हो। शीर्षक छ म फेरि जन्मिनेछु। निश्चल र निर्मल नील गगनका सेता बादल हत्केलामा टिप्दै पर्ख तिमी। निश्चल र निर्मल नील गगनका
सेता बादल हत्केलामा टिप्दै पर्ख तिमी, हताश मानसिकता र रोग व्याधिसँग लड्दै जितको माला भिर्दै आउनेछु। सम्झनाका फुलबारीहरूमा रम्दै यस धरतीको सर्वश्रेष्ठ सुन्दर फूल तिमीमा म पराग भई जन्मिनेछु। वीरता, कोमलता अनि सुन्दरताका महान प्रेमिल गाथाहरूमा, वीरता, कोमलता अनि सुन्दरताका महान प्रेमिल गाथाहरूमा रसिँदै, झुम्दै, चम्किँदै, लम्किँदै, गुनगुनाउँदै म आउनेछु। अतिरञ्जित इतिहासका ग्रन्थहरूमा नअटाएका स्वप्निल शब्द सागरमा डुब्दै, गहिरिँदै, उत्रिँदै, डुब्दै एक मोती बनी आउनेछु। चढ्दै आस्थाका उच्च शिखर, गहिरिँदै विश्वासका जरासँगै अनियन्त्रित भाग्यलाई हत्केलाले छेक्दै सुकेका ओठमा आशाको असार गाउनेछु। ती निष्ठुर उदासीका बादल भगाउँदै, पीडा र दुःखका बाँध फुटाउँदै, हृदयमा तिम्रो एक प्रहर बास माग्दै नियतिको बजारमा म फेरि जन्मिनेछु। भूत भयङ्कर वर्तमान प्रलयङ्कर, बिछोडका वेदना, अदृश्य अश्रुधार, निभ्ने छैन तर दीप आशाको, तातो रक्त धमनीले सिच्नेछु। विगतका यादका भेलहरू अनि तिनमा डुबुल्की मार्ने मृदु मेलहरू, यस नाट्य जीवनका विचित्र चित्र कोरी म इतिहास बिसाई आउनेछु। भविष्यको ज्ञात कसलाई पो छ, उस्तै चाहना, उस्तै भावना लिई पर्ख तिमी, साझा सपनाको सप्तरङ्गी इन्द्रेणीमा अनन्त प्रेमको सौगात लिई आउनेछु। प्रेमको सम्पूर्ण संसार बोकी अवसम्भावी मृत्यु टोकी, जीवन मन्थन सब तत्त्व समाहित तिमीमा म फेरि जन्मिनेछु। धन्यवाद। राम्रो, हजुरको लागि धेरै राम्रा कमेन्टहरू पनि आएको छन्। अहिले म पढ्न अलि हतारमा छु र पढिनँ। धेरै राम्रा कमेन्टहरू आएका छन्। साह्रै राम्रो कविता भनेर धेरैजनाले प्रतिक्रिया पनि दिइरहनु भएको छ। हजुरलाई हार्दिक आभार भन्न चाहन्छु। समय सान्दर्भिक एकदमै राम्रा भावनाहरू थिए यहाँको। म अब न्युजिल्यान्डतर्फ हाम्रो सञ्जय शान्ति सुवेदीज्यूतर्फ लाग्छु। उहाँ चाहिँ एकदमै रातिको 2:30 भइसक्यो होला अहिले। रातिको एकदम राति मध्यरातमा पनि हाम्रो प्रवासी प्रवाह कार्यक्रमलाई समय दिएर आफ्ना सिर्जना सुनाउनको लागि उपस्थित भइरहनु भएको छ। सञ्जय शान्ति सुवेदीजी चाहिँ गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा समितिको सदस्य पनि हुनुहुन्छ अनि सम्पादन पनि गर्नुहुन्छ पत्र पत्रिकाहरूको। अनि त्यसपछि साहित्य पनि लेख्नुहुन्छ। आज संयोगले हाम्रो लघुकथाका अगुवा भनौँ न रविन्द्र सर हुनुहुन्छ। डाक्टर रविन्द्र सरसँगै उहाँ पनि लघुकथा लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ, लघुकथा पनि लेख्नुहुन्छ। सञ्जयजी थोरै छोटकरीमा त्यहाँको थोरै साहित्यिक माहौल कस्तो छ, त्यहाँको जनजीवनमा थोरै बताइदिएर यहाँको सिर्जना सुनाउनुहोस्। नमस्ते, धन्यवाद भगवतजी। रविन्द्र सरलाई पनि नमस्कार, सुनिलजी लगायत सम्पूर्ण अतिथिजीहरूलाई नमस्कार गर्न चाहे। भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समिति गैर आवासीय नेपाली सङ्घले जुन गरेको छ यस कार्यक्रममा यो समय साथ र अवसरको लागि धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। न्युजिल्यान्डमा अहिले कोरोनाको त्यति धेरै त्रास छैन। एक राम्रो मोडलको रूपमा न्युजिल्यान्ड अहिले चर्चित पनि छ। हामीले कोरोना र लघुकथाका विषयमा हामीले रविन्द्र समीर सरसँग केही समय अगाडि न्युजिल्यान्डबाट पनि हामीले एउटा कार्यक्रम गरेका थियौँ। फेरि भेट्न पाइयो, धेरै खुसी लागेको छ। र सरको उपस्थितिमा एउटै कार्यक्रममा म केही लघुकथाहरू पनि सेयर गर्ने यो अवसर एकदमै मेरो लागि ठुलो अवसर हो। साहित्यको हिसाबले न्युजिल्यान्डमा एकदमै पातलो जनसङ्ख्या छ, विशेष गरी दुईवटा आइल्यान्ड भएको र यहाँ स्वाभाविक हिसाबमै थोरै जनसङ्ख्या र नेपालीको झन् कम जनसङ्ख्या भएको हिसाबले साहित्य झन् कमजोर छ। यहाँ हामी एकदमै बालापन अवस्थामा छौँ।
तथापि म नेपाली साहित्य समाज न्युजिल्यान्डको अध्यक्षको भूमिकाले पनि यहाँ केही कामहरू गरिरहेछु। तर यहाँ हामी नेपाली र नेपाली भाषी अन्य भुटानी साथीहरूसँग मिलेर हामीले धेरै कार्यक्रमहरू गरिरहेछौँ। जहाँसम्म कोरोनाको विषय छ, धेरैजनाहरूले समाचारबाट पनि सुनिरहनु भएको छ, कुनै एक्टिभ केसहरू छैन। हजुर, त्यसको आवश्यकता खासै पर्दैन। हजुर, त्यही त। अब यहाँले आफ्नो सिर्जना सुनाउनु भयो हुन्छ। म मेरो सिर्जनामा म गइहालेँ। मैले कोरोनाको विषयमा अहिले अलिकति वाचन गर्न अलि रहर लागेन, किनभने यहाँ कोरोना बितेकै धेरै भइसक्यो। म डाइरेक्ट अरू विषयमा मैले एउटा लघुकथा लेखेको छु। लघुकथाहरू म सुनाउन चाहन्छु है त। मेरो लघुकथाको शीर्षक छ नेतृत्व। हिमालय पर्वतको काखमा नेपाल नामको ठुलो जङ्गल थियो। प्रत्येक 5 वर्षमा जङ्गलको राजा चुन्ने प्रजातान्त्रिक अभ्यास पनि थियो। दुर्भाग्यवश तिक्रम गरेर बुढो अल्छी बाघले सधैँ नै बाजी मार्दथ्यो। पछिल्लो चुनावमा बाघले मिठो भाषण दिएर सबैको मन जित्यो र भन्यो, जित्नको लागि भन्यो, म तपाईहरू कसैलाई खान्न र अरूबाट पनि बचाउँछु। बहुसङ्ख्यक खुसी भए र उसलाई जिताएर, तर उसको बानी सुध्रिएन। अर्को 5 वर्षमा फेरि चुनाव आयो। उसले भन्यो, म अगाइसकेँ, अब म खान्न, मलाई पुगिसक्यो। तर नयाँलाई ल्याउनु भयो भने त्यसले मेरै चाहिँ पक्कै खानेछ। यो अन्तिम पटक मलाई जिताउनुहोस्। बाचा गर्छु, म अब तपाईहरूलाई खान्न। त्यसैले फेरि सबैले जिताए उसलाई। उसको बानी सुध्रिएको थिएन। यो पटक भन्ने केही स्यालहरू मिलेर हराउने योजना बनाएछन्। यिनीहरूमा नयाँ बाघ आएको र उसले भनेको नमाने हामीमाथि राज गर्ने बताएको सुनाए। सबैभन्दा बाटो स्याललाई कराप्प खाँदै बुढो बाघले भन्यो, यस्ता पुरानो कथा सुनाएर मलाई च्युत गर्न सक्दैनौ तरुणा स्यालहरू हो। बाँकी स्यालहरूलाई लक्षित गर्दै बुढो बाघले भन्यो, बाँच्न मन छ नि बरु म एउटा उपाय दिन्छु। कि मरुभूमिमा पलायन हुनु, या त जाओ घर घर बसेर बाख्रा वस्तुभाव शिकार ल्याओ, वा अर्को जङ्गलबाट हरिणहरू लुटेर म ठाम ल्याओ। तब मात्र यो जङ्गल म पछि तिमीहरूलाई सुम्पनेछु। नेता बन्ने दौडमा यही उपयुक्त बाटो ठानेर बाटा स्यालहरू बुढो बाघको सुझाव मान्दै अझै सक्रिय भइरहेछन् नेता बन्न। धन्यवाद है। यति छोटो अब लघुकथा भनेकै यही हो, छोटो एउटा कुरामा धेरै कुरा हटाउन सक्ने। म दोस्रो लघुकथामा जानेछु र अन्तिममा रविन्द्र सरको थोरै कमेन्ट पनि अपेक्षा गर्नेछु। लघुकथा नै सुनाउने हो, कविता सुनाउने होइन। अब अर्को कविता सुनाउनुहोस् न। लघुकथा लामै होला। लघुकथा छोटो हुन्छ नि कविता भन्दा त। त्यो त हुन्छ। ल हुन्छ, अगाडि बढ्नुहोस्। ल अर्को विदेशको राजनीति है त। यसमा चाहिँ कसैले चित्त नदुखाउनु होला है। विदेशको राजनीति। छोरीको पहिलो वर्ष दिनको अवसरमा बालसखा राजेन्द्रलाई निम्तो दिन गएको थिएँ। उसको टेढेमेढे प्रवचन सुरु भइहाल्यो। आफू न पिआरवाला न राजनीतिमा रुचि भएको मान्छे। पिआर र जागिर पाएपछि देशभक्ति देखाउन राजनीति गर्नुपर्ने तपाईँको बाध्यता म बुझ्न सक्छु, तर यस्ता कुरा सुनाएर दिगदार नबनाउनुहोस्। मैले सिधै उसलाई भने, तपाईँ आफै विदेश आउनु भएको छ, किन गफ लाउनुहुन्छ? ऊ झोक्यो। मैले फ्याट्ट सोधेँ, राजेन्द्रजी, पुलचोकमा इन्जिनियरिङ गरेको मान्छेले देशले लगाएको गुण देशमै बसेर फिर्ता गर्छु भनेर कहिले सोच्नु भएन? के पाउनुहुन्छ यो विदेशमा राजनीति गरेर? ऊ तर्क दिन हर प्रयास गर्दै थियो। चित्त नबुझेर मैले फेरि सोधेँ, के दिनुभयो त तपाईँले राजनीति गरेर? ऊ अनुत्तरित भएको भाव स्पष्ट झल्किन्थ्यो। राजनीति भनेको विदेशको राजनीति है। त्यसैले त्यति नै बेला खाम हातमा बुझाएर फर्किँदै गर्दा यसो सोचेँ, दिन त दिएकै छ नि, फेसबुकमा यत्र गफ दिन फुर्सद कम फुर्सद चाहिन्छ र? अझ पोस्ट गर्दा पैसा लाग्ने भए के गर्थ्यो होला? म गमिरहेँ। धन्यवाद। एकदमै गहकिलो। अब यसको सबै बुझ्नुहुनेछ हाम्रो सुनिरहनु भएका सम्पूर्ण श्रोताहरूले, दर्शकहरूले। यहाँले एकदमै छोटिलो लघुकथा भन्नुभयो। अब म स्पेनतर्फ लाग्छु, हाम्रो शारदा पौडेलजी तर्फ। शारदाजी। हजुर, नमस्कार। फेरि पनि यहाँलाई स्वागत छ। आज हामी प्रवासी प्रवाहको 13औं श्रृङ्खलामा छौँ। यहाँ चाहिँ स्पेनबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। यहाँ चाहिँ मुक्तकार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। यहाँको मुक्तक सङ्ग्रह विमोचनमा मैले पनि सहभागी हुने मौका पाएको थिएँ। आज फेरि यो कार्यक्रममा यहाँलाई चाहिँ अतिथिको रूपमा पाउँदा अत्यन्त खुसी लागेको छ। हामीलाई के सुनाउनुहुन्छ? कस्तो छ थोरै त्यहाँको माहौल भनिदिनुहुन्छ? कस्तो छ अहिले
कोरोनाले साहित्यिक माहौल कस्तो छ, त्यहाँको जनजीवन एकदमै सर्टकट भनेर यहाँले आफ्नो सृजनातर्फ लाग्नु। हजुर, अब कोरोना त स्पेन अब अगाडि नै छ, केही समय भने एकदमै न्यून थियो। लकडाउन करिब खुलेको अवस्था थियो। लकडाउन खुलेको अवस्थाले गर्दा फेरि कोरोना हत्तै बढेको छ। त्यसले गर्दा फेरि कुनै क्षेत्रहरूलाई रेड जोनको क्षेत्र पनि घोषणा गरेको छ सरकारले। मास्कलाई अनिवार्य बनाएको छ। मास्क बिना हिँडेको कुनै पनि मानिसलाई जरिमाना तोक्न सक्ने नियम बनाएको छ। राम्रो रहेछ हजुर। रह्यो साहित्यिक माहौलमा त स्पेन एकदमै शैशव अवस्थामा छ। यहाँ केही समय पहिला भनौँ, केही वर्ष पहिला साहित्यिक कार्यक्रमहरू भएको त्यति थाहा पाइँदैन थियो। 2 वर्षदेखि यता केही मात्रामा मात्रै साहित्यिक कार्यक्रमहरू भएका छन् र अहिले कोरोनाले गर्दाखेरि उही जुममा अनि स्काइप ग्रुप बनाएर हामीले साहित्यिक कार्यक्रम भइरहेको छ। हजुर, अब यहाँको संरचना सुनौ। अब आशा छ केही वर्षपछि पक्कै पनि भाइ बहिनी तथा दाजुभाइ दिदीबहिनीहरू साहित्यिक क्षेत्रमा पनि अग्रसर हुनुहुन्छ। अवश्य पनि यहाँ हुनुहुन्छ। अब यहाँसँगै पक्कै पनि नेपाली भाषा साहित्यले त्यहाँ चाहिँ अब अलिकति अझै विकास हुन्छ भन्ने हामीले पनि आशा गरेका छौँ। हुन्छ, यहाँको सृजना सुनाउनुहोस् हामीलाई, के सुनाउनुहुन्छ आज? हजुर, हस् म मुक्तक सुनाउँछु। हुन त अब मेरो खास विधा त आख्यान हो। मैले लघुकथा नै बढी लेख्छु। लघुकथा 2वटा प्रकाशन गरिसकेँ, छोरीका आँखा र तेस्रो पाइला कृति प्रकाशन भइसकेको छ र मुक्तक निशाको निशानी पनि प्रकाशन गरिसकेकी छु। आज मैले मुक्तक, गजल अथवा कविता अब सुनाउँदै जानेछु र मुक्तकबाट सुरु गर्छु। हजुर, अगाडि बढ्नुहोस्। तनाव हुन्छ अनि शरीर शिथिल हुन्छ, तनाव हुन्छ अनि शरीर शिथिल हुन्छ, सम्झेदेखि यी आँखा टिलपिल हुन्छ। तनाव हुन्छ अनि शरीर शिथिल हुन्छ, सम्झेदेखि यी आँखा टिलपिल हुन्छ। आफ्नो देश छ भन्ने आभास कसरी गरौँ, आफ्नो देश छ भन्ने आभास कसरी गरौँ, सङ्कटको बेलामा फर्कन मुस्किल हुन्छ। तनाव हुन्छ अनि शरीर शिथिल हुन्छ। अर्को मुक्तक। किसान हुँदा 2 पैसाको आय नहुनाले, किसान हुँदा 2 पैसाको आय नहुनाले, गरिबमाथि सरकारबाट न्याय नहुनाले। किसान हुँदा 2 पैसाको आय नहुनाले, गरिबमाथि सरकारबाट न्याय नहुनाले, त्यही भएर परदेशतिर लागेकी हुँ आमा, त्यही भएर परदेशतिर लागेकी हुँ आमा, हातमुख जोड्ने कुनै उपाय नहुनाले, किसान हुँदा 2 पैसाको आय नहुनाले। अर्को मुक्तक। आफ्नै देश स्वर्ग छ त आमा भन्नुहुन्छ। यो प्रयास हो मेरा गजल मुक्तकहरूमा आमाकै बढी आउँछ। यो एक त आमादेखि टाढा भएर पनि होला। हजुर, आफ्नै देश स्वर्ग छ त आमा भन्नुहुन्छ, आफ्नै देश स्वर्ग छ त आमा भन्नुहुन्छ, शरम गरी हेर न त आमा भन्नुहुन्छ। आफ्नै देश स्वर्ग छ त आमा भन्नुहुन्छ, श्रम गरी हेर न त आमा भन्नुहुन्छ। विदेश जाऊ धन कमाऊ भनेर त कहिल्यै, विदेश जाऊ धन कमाऊ भनेर त कहिल्यै दिन आशिष सत्य म त आमा भन्नुहुन्छ। आफ्नै देश स्वर्ग छ त आमा भन्नुहुन्छ। अर्को पनि सुनाउनुहुन्छ? हजुर, गर्दै नगर्नु तिनको भर अहिले यति बुझ, गर्दै नगर्नु तिनको भर अहिले यति बुझ, जो गर्दैन आफ्नो आधार अहिले यति बुझ। गर्दै नगर्नु तिनको भर अहिले यति बुझ, जो गर्दैन आफ्नो आधार अहिले यति बुझ। नजिक बनी तिम्रो पीडा बुझ्न खोजे पनि, नजिक बनी तिम्रो पीडा बुझ्न खोजे पनि, पानी माथि लाग्छ र तर अहिले यति बुझ, गर्दै नगर्नु तिनको भर अहिले यति बुझ। धन्यवाद यहाँलाई, एकदमै धेरै धन्यवाद। यहाँले यहाँको 4वटा हामीले मुक्तक सुन्यौँ। फेरि आउँछु म यहाँतर्फ। अब हामी झन्डै 1 घन्टा जति बित्न लागिसकेको छ। म हाम्रो
आदरणीय डाक्टर रविन्द्र समीर सरतर्फ लाग्छु। सर, अहिलेको यो कोरोनामा जुन यहाँले जुन किसिमको एउटा भूमिका खेल्नु भएको छ, यहाँका कोरोना सम्बन्धी जानकारी भनौँ, देशका लागि, समाजका लागि, हरेक व्यक्तिको लागि चाहिँ अत्यन्तै प्रभावपूर्ण र एकदम महत्त्वपूर्ण कुराहरू यहाँले सेयर गरिरहनुहुन्छ। अहिले यो समयमा भनौँ न, मान्छेले कसरी बस्नुपर्छ, कसरी हिँड्नुपर्छ, कसरी खानुपर्छ, हरेक कुराहरू चाहिँ यहाँका कुराहरू सबैको लागि एकदमै महत्त्वपूर्ण छ। हामीले त्यो चाहिँ एकदमै यहाँबाट पाइरहेका छौँ। यो समयमा यहाँले आफ्नो साहित्यलाई भनौँ न, एउटा यो कोरोनाको यहाँ चाहिँ त्यो काममा हिँडिरहँदाखेरि साहित्यलाई कतिको प्रभाव पारेको छ यहाँको व्यक्तिगत रूपमा? आफ्नो यो पेसाले एउटा चाहिँ स्वास्थ्य कर्मी भएपछि अब यो महामारीको बारेमा यहाँले धेरै कुराहरू भन्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ र साहित्य पनि लेखिरहनु भएको छ, लेख्न त सँगसँगै, तर पनि कस्तो प्रभाव कतिको पारेको छ? खासै यो चाहिँ एउटा अकल्पनीय अवस्था हो। मैले चाहिँ यो मृत्युको आयु जब मैले पोहोर साल निकालेको किताब भयो, अहिले चाहिँ अब मैले अर्को किताबको लागि एउटा चाहिँ मनमा एउटा ड्राफ्ट चाहिँ बनाइसकेको थिएँ र केही टिपेको थिएँ। अचानक चाहिँ यो महामारी आयो। यो आइसकेपछि मेरो दुईटा विकल्प भयो कि मैले चाहिँ साहित्यमा चाहिँ म पुरै डुबेर राम्रो किताब निकाल्न सक्थेँ, कि चाहिँ म चाहिँ अब यसमा मेरो सामाजिक उत्तरदायित्व निभाउनु पर्ने। यो दुईटामा मैले चाहिँ सामाजिक उत्तरदायित्व रोजेँ मैले। र पहिले पनि भूकम्प आएको बेला म 3 महिना चाहिँ 10 जिल्लाको अति प्रभावित गाउँहरूमा बसेको थिएँ। बाढी आएको बेला तराईमा 1 महिना बसेको थिएँ। त्यसले गर्दाखेरि यो कोरोनाको समयमा पनि म यसमै कन्ट्रिब्युट हुन्छु भनेर लागेको, तर यति व्यस्त हुन्छु भन्ने मैले सोचेको थिएन। अहिले मेरो बिहान 6 देखि बेलुका 10 सम्म सधैँ प्याक हुन्छ र चाहिँ अब टेलिभिजन अनि रेडियो, FM, पत्र पत्रिका, अनलाइन पोर्टलहरू, जुमहरू गर्दाखेरि कहिलेकाहीँ त खाँदै काम गर्दै पनि गर्नुपर्ने हुन्छ। त्यो खालको चाहिँ स्थिति छ अहिले। त्यो मैले साहित्य लेख्नु चाहिँ अहिले पाएको छैन, इमान्दार भएर भन्नुपर्दा लेख्न पाएको छैन मैले। र मैले चाहिँ मनमा मसँग धेरै कथाहरू छन्, किनकि मैले धेरै नेपालको धेरै गाउँको रेडियोहरूमा चाहिँ त्यहाँको पात्रहरूसँग मैले धेरै कुरा गरेको छु यो कोरोनाको बारेमा। धेरै विषयहरू छन् र यो महामारीले एउटा चाहिँ आकार लिएपछि, अलिकति चाहिँ खोप आएपछि अथवा यो अलिकति चाहिँ कम भएपछि त्यसपछि चाहिँ लेख्न थाल्नेछु। र मैले आज यो महामारीले अझै कति समय जति लिन्छ जस्तो लाग्छ यहाँलाई? यो महामारी चाहिँ अहिले सकिँदैन, किनभने जस्तो जसरी चाहिँ HIV एड्स 40 वर्ष भयो, त्यो अहिलेसम्म पनि हामीसँगै छ। स्वाइन फ्लू छ, बर्ड फ्लू छ। त्यसै गरी यो कोरोना भाइरसको पनि नोभल कोरोना भाइरस छ, यो पनि हामीसँगै हुन्छ। यो लामो समय जान्छ, तर खोप आएपछि सुरक्षित हुन्छौँ कि यो भाइरस चाहिँ आफै कमजोर भएपछि हामी सुरक्षित हुन्छौँ कि चाहिँ हामी सबै लागेपछि चाहिँ करिब 70% लाग्यो भने हामी 30% चाहिँ आफ्नो यो 3टा उपाय छ। चाहिँ छोटकरीमा भन्नुपर्दा हामीले यो भाइरससँग हामी भेटको रूपमा अथवा खोपको रूपमा जसरी हुन्छ, एकचोटि यो हाम्रो र भाइरसको चाहिँ भेट हुन्छ। भेट भइसकेपछि मात्र हामी चाहिँ योबाट चाहिँ मुक्त हुन्छौँ, मलाई चाहिँ त्यस्तो लाग्छ। त्योभन्दा जसरी चाहिँ अहिले चाहिँ अब लामखुट्टेहरू चाहिँ छ, हामी चाहिँ झुल्टाएर भनेपछि त्यो एकचोटि भेट नभइकन चाहिँ त्योबाट हामी मुक्त हुन सक्दैनौँ भन्न खोज्नु भएको? हुँदैन। त्यो चाहिँ हामी सबैले चाहिँ एकदमै बुझ्नुपर्ने कुरा यो छ कि हामी एकचोटि यो भाइरससँग कि रोगको रूपमा कि खोपको रूपमा भेट्छौँ। खोप भनेको पनि त्यही भाइरसलाई निष्क्रिय बनाएर हाम्रो शरीरमा लगाउने हो। त्यो भएर चाहिँ रोगको रूपमा या चाहिँ खोपको रूपमा चाहिँ हामी भेट्छौँ। र कहिले भेट्छौँ भन्ने मात्रै हो, तर भेट्छौँ हामीले। त्यो हुँदाखेरि हामी चाहिँ मेन्टल्ली हामी प्रिपेयर हुनुपर्छ कि हामी चाहिँ एकचोटि भेट्नै छ भनेर। त्यो हुँदाखेरि यसको मृत्यु दर एकदम कम छ, नेपालमा त 0.3% मात्रै छ। त्यो हुँदाखेरि त्यति डराउनु चाहिँ पर्दैन यो भाइरससँग। 0.3% मृत्यु दर त धेरै रोगहरूको छ। अहिले यो इन्टरनेसनल ब्रान्ड बनेको हुनाले मात्रै यहाँ चाहिँ संसारमा यसको चाहिँ व्यापक चर्चा परिचर्चा भएको, नभए 1-2 देशमा फैलिएको भए या कसैले पनि गणना गर्ने थिएन। त्यस कारणले गर्दाखेरि हामी जति सोचेका छौँ त्यति डरलाग्दो स्थिति छैन र हामीले जति सोचेका थियौँ यो कोरोना भाइरस चाहिँ त्यति पावरफुल छैन। त्यो भएको हुनाले लागिहाले पनि हामी जित्न सक्छौँ।
त्यो खालको मनस्थिति हामीले बनाउनु पर्छ हैन? सर हामीलाई कुनै सिर्जना सुनाउनुहुन्छ? हजुर, जस्तो मैले आदरणीय चाहिँ मोना सरको त्यसपछि गएर चाहिँ हाम्रो सञ्जय शान्तिजीको लौकथा पनि दुईटा सुन्न पाएँ, शारदाजीको, सङ्गमजीको। तपाईँहरूको रचना चाहिँ विदेशमा बसेर पनि तपाईँहरू नेपाली भाषा साहित्यलाई असाध्यै माया गर्नुभएको छ, मलाई एकदम खुसी लाग्यो। साहित्य भने हाम्रो चाहिँ एउटै मान्छे, त्यसमध्ये पनि हाम्रो सञ्जयजी शारदाजी फेरि मेरो गुटको मान्छे हुँदो रहेछ, लौकथा गुटको मान्छे। अनि हाम्रो गुटको चाहिँ हामीले चाहिँ फेरि एउटा चाहिँ यस्तै जुमचिङ्गे गरौँला, गुटबन्दी चलाउनुपर्छ। अनि त्यसपछि मेरो चाहिँ 12वटा किताब चाहिँ प्रकाशित छन् साहित्यका। 53 सालमा पहिलो तेस्रो आँखाबाट सुरु भएको लघुकथा सङ्ग्रह, अहिले चाहिँ 12औं चाहिँ मृत्यु आयो भन्ने यो चाहिँ लघुकथा लेख्न सुरु गरेको उपन्यास बन्यो। यो चाहिँ यसबाटै मैले छोटो समय छ, यसबाटै मैले सानो चाहिँ सुनाउँछु। जस्तो यो मलाई 3 वर्ष लाग्यो यो लेख्नलाई। जस्तो यो एकजना चाहिँ खाडीमा एकजना चाहिँ पात्रको चाहिँ पात्र चाहिँ सुदै हुन्छ। त्यसपछि चाहिँ नेपाल आउन लागि मैले कति तयार गरिसकेपछि म चाहिँ फेरि जस्तो चाहिँ जस्तो युएमा, ओमनमा, बहराइनमा गएर त्यहाँको चाहिँ नेपाली बस्ने शिविरहरू, त्यसपछि त्यहाँको हस्पिटल, त्यहाँको चाहिँ डेथ बडी राख्ने चाहिँ सेन्टरहरूमा इन्भल्भिङ सेन्टर यसलाई चाहिँ फाइनल गरेको मैले। 3 वर्ष चाहिँ पुरै लाग्यो र लघुकथाको फर्मेटमा लिँदाखेरि अझ गाह्रो भयो, किनकि लघुकथाको फर्मेट भन्ने कुरा सोल जस्तो हुनुपर्छ, माथि चाहिँ अलिकति फराकिलो, अन्तिममा चस्स घोच्ने किसिमको। यसमा 166 वटा लघुकथा छन्, ती आफैमा स्वतन्त्र छन् र सबै पढ्दाखेरि उपन्यास हुन्छ। यो एउटा चाहिँ प्रयोग पनि गरौँ भनेर लेखेको छु। मैले यहीबाटै सुनाउँछु एक दुईटा, धेरै त टाइम छैन हामीलाई। एउटा सुनाइदिनु भयो हुन्छ सर? हजुर हुन्छ हुन्छ हुन्छ, म एउटा सुनाउँछु। अब सिप, तिमीलाई प्लम्बिङ आउँछ? कम्पनीमा पुग्ने बित्तिकै उसको अर्बाब अर्थात् साउरी सोध्यो, उसले आउँदैन भन्यो। हाउस वायरिङ आउँछ? उसले अर्बाबलाई जवाब दियो, आउँदैन हजुर। गार्डनिङ त आउँछ होला नि? उसले अर्बाबलाई प्रश्न गर्यो। बगैँचाको अनुहार त देखेको छैन, कसरी आउनु? पौडी खेल्न र रेस्क्यु गर्न आउँछ? अर्बाबलाई उसले जवाब दियो, बाल्यकालमा अलिअलि पौडी खेलेको हो, बिर्सिए। कार्पेन्टिङ आउँछ? आउँदैन भन्नु अगाडि उसलाई खलखली पसिना आयो अनि उसले घोसी मुन्टु लगायो। उसले भनेन, गफहरूमा आउँछ। केही काम आउँदैन भने के मर्न आएको मुरियो। यो उसको थियो। सब गृहको फुर्सदको क्षणमा उसले सम्झियो, अर्बाब निकै दूरदर्शी रहेछ, बजिया त ज्योतिष नै रहेछ। एउटा चाहिँ यो छ अर्बाब भनेको साउ। यस्तै छोटा छोटा लघुकथाहरू छन्। हजुर सर अर्को पनि भनिदिनु भयो हुन्छ, छोटो रहेछ सरको, अर्को एउटा सुनौ न। एकदम छोटो हुन्छ। त्यहाँ प्रोसेसर असाध्यै लामो हुन्छ। त्यहाँ चाहिँ यो यिनीहरूको 72 लाग्दो रहेछ। कागज पत्र मृत्युपछि उसलाई 1 सेकेन्ड पनि 1 वर्ष जस्तो लम्बे तान लाग्यो। अब त आनन्द हुने भयो भन्ने सोचेको थियो, तर उसलाई मृत्युत्तर तनावले छाडेन। छिटो काम सकेर नेपाल जान पाए हुन्थ्यो, ऊ गनगन गरिरहन्थ्यो। ल न मेरा कागज पत्र छिटो बनाइदिनु पर्यो, म मरिसकेँ, अब किन ढिला? सुने चाहिँ गरी अस्पतालको कर्मचारीले भन्यो, तिमी मरेको के प्रमाण छ? बिना प्रमाण हामीले कागज पत्र दिन मिल्दैन। उसले दिक्क मान्दै भन्यो, म नम्बर गए सब गृहको फ्रिजमा कस्तो हुन्थेँ? पोस्टमार्टम मरेको मान्छेको मात्र गरिन्छ, कस्तो कुरा नबुझेको? सब गृहको स्वास्थ्य कर्मीले आँखी भाउ उचाल्दै, धेरै गर्न नगर, यस्तै तारो भने हामीले तिमीलाई डेथ सर्टिफिकेट दिनु, जे उखाड्नु छ उखाड, तिमी मरेकै छैनौ, डेथ सर्टिफिकेट दिन मिल्दैन। खोज्यो भने मृत्युको प्रमाणपत्र दिन्छौ अनि थाहा पाउँछौ। यो चाहिँ
भित्रको वातावरण। यसमा के छ भने मान्छे मरेपछि चाहिँ कथा सुरु छ, मरिसकेपछि। अनि त्यसपछि गएर त्यहाँको प्रोसेसहरू सबै सकेर नेपाल आएर अनि उसलाई जराएर अनि त्यसपछि 13 दिनमा चाहिँ यो सकिन्छ, 13 दिनमा चाहिँ यो किताब सकिन्छ। मृत्युपछि 13 दिनसम्मको बिचको अवधिको चाहिँ छ। यसमा छोटा छोटा 166 चाहिँ छन्। यसमा पढ्नै पर्ने छ, साह्रै राम्रो छ, साह्रै के अरे एकदम ट्वाक्क छुने यस्तो हुनुपर्छ भन्ने चाहिँ त्यो पढेर तपाईँको लघुकथा पढेर चाहिँ धेरैले लघुकथा लेख्न सिक्ने छन्। एकदमै राम्रो, छोटो र एकदमै टची हुनुपर्छ होइन। हजुरको एउटा विशेषता भनेकै सूक्ष्म विषयवस्तुहरूलाई चाहिँ एकदम छोटिलो ढङ्गले थोरै शब्दहरूमा वर्णन गर्नु नै हो। धेरै पढेको छु मैले नि यहाँको कथाहरू, एकदमै राम्रो लाग्छ। फेरि आउँछु सरसँग अन्तिममा, फेरि केही सिर्जना सरको पढेर अब हामी हजुर अन्त गर्छौँ। अब म सुनिलजी तर्फ लाग्छु, बेलायततर्फ। सुनिलजी, यहाँको साहित्यिक यात्रा मैले भनौँ न इजरायलमा 2006 तिर यहाँलाई भेटेको हुँ। त्यहाँदेखिको यहाँको यात्रा अहिले पोर्चुगल हुँदै बेलायत पुग्नु भएको छ। अझ पनि यहाँको साहित्यिक यात्राले अझै उच्चता पाइरहेको छ। यहाँले त्यस्तै गरी साहित्यिक संस्थाहरूमा पनि त्यतिकै सक्रिय हुनुहुन्छ। अहिले यो पछिल्लो समयमा यहाँको केही नयाँ कृतिहरू आउँदैछ? सबभन्दा पहिले त साहित्यकार तथा कथाकार डाक्टर रविन्द्र समीर लगायत प्रवासी प्रवाहमा जोडिनु भएका सम्पूर्ण सर्जकहरूलाई म सम्बोधन गर्न चाहे। अहिले भन्नुपर्दा मैले यो कोरोनाले गर्दाखेरि अलिकति फुर्सद मिलेको कारणले गर्दाखेरि एउटा बहरको गजल र मुक्तक दुईटा पुस्तक मैले तयार गरिरहेको छु। मुक्तक लगभग सकिसकेको अवस्था पनि छ। ए ठिक छ ल, खुसी लाग्यो यहाँको यो पुस्तकको लागि अग्रिम शुभकामना भन्न चाहन्छु। अब हामी अब आजको अन्तिम चरणमै छौँ। यहाँले हामीलाई अब 2टा अथवा 3टासम्म रचना सुनाउन सक्नुहुन्छ? हुन्छ, के सुनाउनुहुन्छ हामीलाई? म अब गजल सुनाउँछु। बहरे हजरत मुसलमान सालिम यो बहरमा छ। मेरो गजल यस प्रकार छ। मलाई यादमा मस्तै पिलाएको थियो राति, मलाई यादमा मस्तै पिलाएको थियो राति, उनकै सम्झना ताजा दिलाएको थियो राति। मलाई यादमा मस्तै पिलाएको थियो राति, उनकै सम्झना ताजा दिलाएको थियो राति। भक्कानेरै दुखे धेरै, कुराकानी भयो गाडा, मनै फाट्दा उसैले पो सिलाएको थियो राति। सबैलाई फकाएरै दिलै जित्ने छ रे बानी, सबैलाई फकाएरै दिलै जित्ने छ रे बानी। नमिल्ने त्यो कुरा जम्मै मिलाएको थियो राति। लुकीचोरी लुकामारी भयो के जुनेलीमा, लुकीचोरी लुकामारी भयो के जुनेलीमा। लजाउँदै कयौं तारा बिलाएको थियो राति। भनौँ आफ्नै कथा कुन्थो मलाई के नशा लाग्यो, भनौँ आफ्नै कथा कुन्थो मलाई के नशा लाग्यो। खरो पारी मुखै कस्तो चिलाएको थियो राति। मलाई यादमा मस्तै पिलाएको थियो राति, उनकै सम्झना ताजा दिलाएको थियो राति। अर्को पनि मैले गजलै राख्न चाहे। हजुर, अगाडि बढ्नुहोस्। बहरे मुतकारिफ मुसलमान सालिम। नजानी चढेको जवानी, नजानी चढेको जवानी, बनायो तिमीले अनौठो कहानी। नजानी चढेको जवानी, बनायो तिमीले अनौठो कहानी। कता जान हुन्थ्यो समुद्रै तरेर, कतै जान हुन्थ्यो समुद्रै तरेर। नचल्ने पुरानो भयो राहदानी। खुलेरै भनेथे म माया दिनेछु, लतार्यो मलाई नमानी। कसैले भनेको नसुन्दै, चलायो दिलैमा बनायो खरानी। खुसीले रमाए तिमीले भनेर पठायो कसैको निशानी। नजानी चढेको जवानी, बनायो तिमीले अनौठो कहानी। एकदमै एउटा अन्तिम मुक्तक राख्न चाहे। हजुर, अगाडि बढ्नुहोस्। मनभरिका पीडाहरू लुकाएर कहाँ लुक्दो रहेछ, गहभरिका आँसुहरू सुकाएर कहाँ सुक्दो रहेछ। मनभरिका पीडाहरू लुकाएर कहाँ लुक्दो रहेछ, गहभरिका आँसुहरू सुकाएर कहाँ सुक्दो रहेछ। घर देश बस्नेहरूले खै के सोच्दा हुन् तिमी,
घर देश बस्नेहरूले त खै के सोध्दा हुन् कुन्नी, देश त परदेश बस्नेहरूको मनमा पनि दुख्दो रहेछ, देश त परदेश बस्नेहरूको मनमा पनि दुख्दो रहेछ। धन्यवाद। पक्कै पनि परदेशमा बस्नेहरूलाई अझ धेरै देश दुखिरहेको हुन्छ। साह्रै मर्मस्पर्शी थियो यहाँको मुक्तक, हार्दिक धन्यवाद भन्न चाहन्छु। सुनिलजी गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको सदस्य पनि हुनुहुन्छ र अन्य शाखाको अहिलेको नयाँ टिममा पनि हुनुहुन्छ। यहाँले नेपाली साहित्यको सेवा गर्नको साथसाथै साहित्यिक संस्थाहरूमा पनि रहेर एकदमै उहाँले ठुलो योगदान दिनुभएको छ। यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब सञ्जय शान्तिजीतर्फ लाग्छु म। सञ्जयजी हामीलाई के सुनाउनुहुन्छ? अब लघुकथै हो? म दुईटा लघुकथा र एउटा कविता सुनाएँ त। आम्मै, ल अगाडि बढ्नुहोस्। दुईटा भयो, छोटो सुनाउँछु है। हजुर अलिक छिटो छिटो वाचन गर्छु। हजुर। यो पहिलो लघुकथा छ वैदेशिक रोजगार सम्बन्धी। ओके, यो अलि सेकेन्ड जेनेरेसनको लघुकथा भनौँ होइन। सुन्दर बजारबाट गैँडाकोट जाने क्रममा गाडीमा भेटिएकै दिनदेखि हो शिवराम र अनिताको प्रेम बढेको। डुम्रे आबु खैरनी हुँदै मुगली नपुगिन्जेल घुम्तीहरूमा कुमकुमले मात्रै बात गरे पनि त्रिशुलीलाई दाहिने पारेपछि अनिता र शिवकुमारका आँखा पनि बोल्न सुरु गरेका थिए। सामान्य परिचय, बोलचाल, फोन नम्बर साटासाट गरेर सुरु गरेको सम्बन्धले बाआमालाई ढाँटेर कहिले काठमाडौँ, कहिले लुम्बिनी त कहिले इलामसम्म घुम्न जान सक्ने बनाएको थियो। यौवनले भरिएका भविष्यको सपनाले सजिएका ऊर्जाशील दुवैजनाको प्रेम प्रगाढ र रसरङ्गपूर्ण थियो। अनितालाई बाआमाले केटा खोजेको कुराले मात्र नभएर शिवकुमार वैवाहिक जीवन सम्हालिसक्ने बेलामा नपुगेकोले झन् तनाव बढेको थियो। सम्बन्धलाई बिट मार्न नसकेपछि परिस्थितिसँगै अघि बढ्ने निर्णय गरी बाआमाले देखाएको केटोसँग बिहे गर्ने निर्णय भयो। संयोग नै भन्नुपर्छ, केटाकेटीको टिकाटाला गर्ने दिन शिवकुमारलाई पत्ता भयो अनिता आफ्नै दाईको भाग्यमा परेकी रहेछन्। उसको भोलिपल्ट फोन गर्यो, अनिता भाग्यको यो के लेखा हो, हामीलाई झन् पीडा दिँदैछ यो समयले। उसले घक्क घक्क रुँदै भन्यो। अवाक अनिताले रसिलो स्वरमा सम्झाउँदै भनिन्, चिन्ता नगर शिवराम, तिम्रा दाई बिहे गरेको 6-7 दिनमै खाडी जान्छन्। धन्यवाद। अगाडि अर्को बढ्नुहोस् अगाडि। अर्को विवाह प्रस्ताव हो, यो पनि थोरै विदेश सम्बन्धी नै जोडिएको छ। सामुदायिक अस्पतालमा कार्यरत 22 वर्षे शकुन्तला त्यहाँका डाक्टर, कर्मचारी एवं सम्पूर्ण स्थानीय बिरामीहरूका लागि परिचित नाम थियो। बिहेका प्रस्ताव दैनन्दिन आउनु स्वाभाविक नै थियो भन्ने उसलाई मन पराउने र तिनका अभिभावक शकुन्तलाको चालचलन बुझ्न अस्पतालमै आउँथे। सिस्टर, डाक्टर शर्माको क्लिनिक रुम कता हो नि? दोत्रो स्वरमा कसैले सोध्यो। अङ्कल, ऊ त्यो दाहिनेपट्टिको अन्तिम कोठा हो। आफूलाई अङ्कल भनेको मन नपरे चाहिँ गरेर कालो अनुहार बनाउँदै ऊ डाक्टर शर्माको कोठातिर लाग्यो। काम सकेर घर पुग्दा शकुन्तलाका घरमा पाहुनाहरू आइसकेका थिए केटाकेटी देखादेखि गराउन। शकुन्तलाले देखाउँदै लम्मीले भन्यो, उहाँ अमेरिकाको ग्रिन कार्ड होल्डर हो, आफ्नो डिपार्टमेन्टल स्टोर छ, परिपक्व हुनुहुन्छ, बिहे गरेर नेपाल आउनुभएको भन्दा भन्दै शकुन्तलाले रोकेर भनी, उहाँलाई त कता कता देखे जस्तो लाग्यो नि। केटोले हँसिलो अनुहार बनाए उत्तर दियो, तिमीले काम गर्ने अस्पतालको डाक्टर शर्मा मेरो साथी हो, बिहान हाम्रो भेट भएको बिर्स्यो? म अन्तिम कविता वाचन गर्न चाहन्छु। यस कविताको शीर्षक छ विदेशिएका र बिकेका राष्ट्रवादीहरू। विदेशमा धेरै नै यस्तै समस्याहरू छन् र नेपालमा पनि। बिकिएका राष्ट्रवादीहरू देशैभरि सलबलाएका छन्। कोही गरिबहरूको मसिया बन्छन्, कोही नागरिक अगुवा, कोही सञ्चार गृहको मालिक, कोही दलाली व्यापारी, त कोही कालो बजारी, कोही बन्छन् प्राध्यापक, त कोही बन्छन् प्राज्ञ, कोहीलाई बनाइन्छ विज्ञ। कोही जनजातिका नेता, कोही मनमानीका नेता, कोही धर्मका नेता, कोही युद्धका नेता, के गर्नु भनेर गरिबका नेता, ऊ स्वतन्त्रताको सेनानी, दलाली गर्छ, भ्रष्ट गर्छ, जताको खान्छ नुन, सोझो गर्छ त्यता, विदेशीले सीमा मिच्दा, वा फिरङ्गीको प्रिय बनी बिकेको छ जो सबैभन्दा उही कहलिन्छ राजनेता।
बिकेका मानिस रहनन्, उनका अनेक पदावली हुन्छन्, राजदूत, सल्लाहकार, कुलपति, रजिस्ट्रार, सञ्चारकर्मी वा पत्रकार, वकिल, न्यायाधीश, बुद्धिजीवी, अभियन्ता त कोही कलाकार। बिकेका मानिस रहनन्। रातो किताब पढाउलान्, शुभ सन्देश सुनाउलान्, टाई सुट भिराउलान्, मानव अधिकार र पहिचानको नाममा वाक स्वतन्त्रता र गरिबी उन्मूलन वा पिआर, ग्रिन कार्ड र डिबी भन्दै अध्ययन, अनुसन्धान र अवसर या अनेक नाममा नथ्याएर लतारिँदैछन् राष्ट्रवादीहरू। त्यसैले बढ्दैछ सङ्ख्या, जताततै छन् बिकिएका राष्ट्रवादीहरू। हो, जताततै छन् राष्ट्रवादीहरू, कोही विदेशिएका पनि छन्। जय हिन्द भन्दै बुट बजार्ने वा अनुदानमा पढ्दै मुख बटार्ने, पुल्चोक र महाराजगञ्जमा पढेका विदेशतिर छन् कति देशका लागि शून्य बराबर शौखिन युद्ध लडिरहेका ती महान किबोर्ड वारियर। अन्तिम होला। हो, विदेशीको राष्ट्रवादी, उसको कहर पनि भिन्न छ। आफ्नो मैमत्ताको दोकान थाप्न, नवीन विचार झैँ लाग्ने भ्रमहरू आफ्ना लेखोट, पुस्तक वा फेसबुक र ट्विटरका भित्तामा रङ्ग्याउँछ, भरपुर पुष्ट्याउन खोज्छ। राष्ट्रवादी मुकुण्डो नेपालले जन्माएको, पढाएको, हुर्काएको, कर्तव्य विमूढ विद्वान युवा, पिआरधारी स्वेच्छाचारी हो। उही त्यही त हो विदेशीको राष्ट्रवादी। अन्तिम, सबैलाई बिकिन हुन्न रहर, जो सक्दछ बाँच्न ऊ बिकिदिन्छ, जो बाँच्न सक्दैन ऊ केही गर्न, जो बिग्दछ ऊ ठाटिन्छ, जो सक्दैन ऊ जाकिन्छ। बिकेर जमेको राष्ट्रवादी फर्किन्न, निर्दो जब सक्षम हुन्छ बरु ऊ फर्किन्छ लड्न बिकिएका राष्ट्रवादीसँग, फर्किन्छ आफ्नो देश लड्न बिकिएका राष्ट्रवादीसँग। धन्यवाद। कसैलाई बाँकी राख्नु भएको छैन त? कति धेरै सेयर। एकदमै धन्यवाद यहाँलाई, यहाँको सिर्जनाका लागि। यति अबेलासम्म पनि बसेर आफ्ना सिर्जनाहरू सुनाइदिनु भयो, हार्दिक धन्यवाद भन्न चाहन्छु। अब म रसिया हाम्रो डाक्टर मनमूर्ति भुटेल सरतर्फ लाग्छु। सर, यहाँका कविताहरू साह्रै चुटिला र मिठा छन्। अब हामीलाई के सुनाउनुहुन्छ? अन्तिम कविता। अन्तिम एउटा कि दुईटा? दुईटा। हजुर हजुर, दुईटा छोटे छोटे छन्, त्यति लामो छ। हजुर अगाडि बढ्नु। एउटा मेरो कविताको शीर्षक चाहिँ यो सबै आजका चारवटै कविताहरू लकडाउनकै बेलामा लेखिएका हुन्। लकडाउनको चाहिँ सहयोग सदुपयोग गर्नुभएको छ हजुरले। हजुर, यसको मेरो कविताको शीर्षक छ मेरो बृहत राष्ट्रियता। यो चाहिँ कस्तो नि, राष्ट्रवादको नाममा धेरै लेखिए। यो चाहिँ मेरो राष्ट्रवाददेखि अन्तर्राष्ट्रियवाद हुँदै ब्रह्माण्डवादसम्मको यात्रा हो यो मेरो कविता। मेरो बृहत राष्ट्रियता। आजकल हर तरफ चल्दैछ बहस भावनामा राष्ट्रियताको, सवाल सिमानाको, अनि के हो परिभाषा राष्ट्रियताको। मान्छेले टेकेको माटोको परिधिको सीमा रक्षा हो राष्ट्रियता, वा त्यो माटोमा रगत पसिना बगाएको मान्छे हो राष्ट्रियता। आज राष्ट्रियता टेलिभिजन, रेडियो र युट्युबमा कुर्लिँदैछ। आज राष्ट्रियता सदन, सडक र हरेक घर घरमा उम्लिँदैछ। आज राष्ट्रियता देशको पश्चिमी सिमानामा नापिँदैछ। सोच्यौँ कहिले हामीले सिमाना हाम्रा चाहनामा बनेका हुन्, वा ती भिन्न शासकहरूका क्रूरता वा व्यवस्थाका प्रतीक हुन्, वा अनगिन्ती अत्याचार, अन्याय र लोभका सीमा स्तम्भ हुन्। किन कालापानी, लिपुलेक र लिम्पियाधुरा मात्र हाम्रा? के हिन्द महासागरका छालहरूमा भेट्दैनौँ हामी आफ्नोपन? किन सगरमाथा, अन्नपूर्ण र कञ्चनजङ्घा मात्रै आफ्ना? के सम्पूर्ण आकाश, बतास र संसार चाहर्ने चराहरू पराई हुन्? सक्छौँ र हामी रोक्न सिमानामा बादल, मनसुन र वर्षालाई? सक्छौँ र हामी रोक्न सिमानामा आँधी, बेहरी र मनको उडानलाई? असन्तुष्ट मानव जाति हामी अड्दैनौँ साँगुरो परिधिभित्र। चाहिन्छ हामीलाई खुल्ला संसार सदा सर्वदा र सर्वत्र। हाम्रो सिमाना त हाम्रो दृष्टिको सामर्थ्यताले मापन गर्छ, जब प्रकृति र मानवताले हाम्रो मस्तिष्कमा राज गर्छ। हाम्रो सिमाना त मनको शुद्धता र गतिशीलताले आँकन गर्छ, जब तन मनमा सिङ्गो मानव धर्मले बास गर्छ। सूर्योदयदेखि सूर्यास्त बिन्दुसम्म फैलिएको छ मेरो राष्ट्रियता।
औँसीदेखि पूर्णिमासम्म चहकिएको छ मेरो राष्ट्रियता। उत्तर दक्षिण पूर्व पश्चिम ब्रह्माण्डभरि सजग छ मेरो राष्ट्रियता। साझा मानव धर्मको सुन्दर फुलले सुगन्धित छ मेरो राष्ट्रियता। धन्यवाद। राष्ट्रियता त्यस्तो पो हुन्छ, साह्रै राम्रो। हजुर धन्यवाद। अब अर्को एउटा छ मनको उडान। अच्छा, नाम पनि मन नै पर्यो, तर मनको उडान। जुनेली रात एक्लो उडान, फेरि भएको छ चञ्चल यो मन। चञ्चल छ हावा पनि, भावना तरङ्गित छ। एक सुन्दर मुहारको तिर्सनामा डुब्दैछ। मुहारभित्र अझ गहिराईमा लुकेका अरू सुन्दरताहरूमा पनि हराउँदैछ। बितेका आनन्दित पलहरूमा डुब्दै अनि क्रूर वास्तविकताका छालहरूमा उत्रदै मेरा आँसुका गीतले पनि तिम्रो कोरस खोज्दैछन्। सम्पूर्ण उपलब्धि तिमीलाई जीवनका, सम्पूर्ण उपलब्धि तिमीलाई जीवनका सुम्पेर यो आह्लादित मन आफ्नो सम्पूर्ण दरिद्रतामा पनि तिम्रो साथ खोज्दैछ। आज आज जुनको मन्त्रमुग्धता मेरो हो। आज निराकार गगनको निश्चलता मेरो हो। मेघको गर्जनसँगै घुनघुनाउने शीतल बतास मेरो हो। बुझ्दैछ बादलले पनि मेरो मनको व्याकुलता। गराई वर्षा घनघोर पखालिदिन्छ सारा पीडा। जुन बोलाउँदैछिन् मलाई, जुन बोलाउँदैछिन् मलाई दूर गगनबाट, तारा रूपी आँखा झिम्क्याउँदै। तर आफ्नै संसारमा मस्त म उनलाई मनमा दुई पेग ठोक्काउँदै रमाउँदै आउने मिलनका पलहरूमा आफ्नै झ्यालमा निम्तो दिन्छु। पर्ख दुई पल म जोड्दैछु आकाशको डोरीले हाम्रा झ्याल। धन्यवाद। अब हजुरको कविता त मैले पढेको थिएँ, तर यस्तो राम्रो वाचन पनि गर्नुहुन्छ भने चाहिँ थाहा थिएन। साह्रै बुलन्द लाग्यो कविता, सशक्त कविता, अनि वाचन उस्तै, कविताको भाव उस्तै राम्रो। हार्दिक आभार यहाँलाई। अब म निशाजीतर्फ लाग्छु। शारदाजी, निशा मात्र भन्न आउँछ, पहिला निशा भनेर नाम राख्नु भएको थियो। अनि शारदा जी अगाडि बढ्नुहोस् ल। के सुनाउनुहुन्छ हामीलाई? कविता सुनाउने हो अहिले? मलाई त केही नसुनाम जस्तो भइसक्यो। सरहरूको लघुकथा कविताले त म त मन्त्रमुग्ध भएँ। केही त सुनाउनै पर्यो। धन्यवाद धन्यवाद। जानेकै रहेनछु जस्तो लाग्यो है लेख्नलाई। मैले म कति कमजोर रहेछु भन्ने महसुस गर्दैछु। यस्तो हो, अब सिक्ने हो, प्रेरणा लिने हो। अब आफूले आफूलाई त कहाँ कमजोर मान्न पाइयो र। हजुर अगाडि बढ्नुहोस्। जे छ हजुरको, के सुनाउनुहुन्छ हामीलाई? गजल? म गजल सुनाउँछु दुईटा र एउटा लघुकथा सुनाउँछु। सरहरूबाट त्यो लघुकथाको सुझावको अपेक्षा पनि राख्दछु। हजुर ल अगाडि बढ्नुहोस्। पहिला लघुकथा नै सुनाउनुहोस् न त। ए हजुर, हस्। लघुकथा सुनाउनु त यहाँ चस्मा लाउनु पर्छ र पो त। हुन्छ ल, हुन्छ। किताबबाटै सुनाउँछु। यो तेस्रो पहिला, दोस्रो लघुकथा हो मेरो। छोटो सुनाउनुहोस् है, एकदमै छोटो। हजुर। लघुकथाको शीर्षक छ चित्त। बहिनी, नेपाल जाँदैछु, बुवा आमालाई केही नासो पठाउनु छ भने भन, म लगिदिन्छु। भद्रमान दाईले भन्नुभयो। खास त केही छैन दाई, बुवा आमाले हामीलाई सामान पठाउँदा त आफै आइज, सामान पठाउनु पर्दैन भन्नुहुन्छ। मैले भने फेरि दाई जाँदा केही पनि लगिदिनु भएन भनौली भनेर भनेको। पठाउँछौ भने लगिदिन्छु, कर चाहिँ गर्दिन। पुनः उही कुरा दोहोऱ्याउनु भयो। हुन्छ दाई, बुवा आमालाई भन्दा पनि सानो भदैनीलाई एकजोर कपडा लगिदिनुहोस् न त। मैले भने हुन्छ भन्नुभयो। भोलिपल्ट एउटा टी सर्ट फ्रक किने र उहाँकोमा पुर्याएँ। अझै छ भने पनि ल्याऊ, अप्ठ्यारो नमान, फेरि जोड दिँदै भन्नुभयो। नै दाई, यति नै हो। ल ल ढुक्क भएर बस, पर्सि बिहान तिम्रो भदैनीले कपडा लगाएर तिमीलाई देखाउँछ हाँस्दै भन्नुभयो। पर्सिपल्ट घरमा फोन गरे, तर भदैनी ठुस्स परी। बोल्न खोजिन। के भयो आमा नानीलाई प्रश्न गरे। के हुन्थ्यो, सामान नपठा भन्दा पठाउँछिस्? पिङ्क कलर चाहियो रे, यो त ब्ल्याक भयो, मन परेन रे। भद्र दाईले छोरीलाई पिङ्क कलरको कपडा राम्रो खालको ल्याइदिएको रहेछ। अहिले त्यही लगाएर यहाँ आइछ। तेरी भदैनीलाई पनि त्यस्तै चाहियो रे। तैँले पठाएको त तेरो भदैनीले लगाउनै मानेन, आमाले भन्नुभयो।
रङ चिनेन कि के हो भदैनीले, आश्चर्य लाग्यो मलाई। खै ती नानीलाई देखाउनुहोस् त आमा, मैले भने। आमाले मोबाइल घुमाउनु भयो, झस्याङ्ग भएँ म। अनि भदैनीलाई भने, नानो तिम्रो साथीले लगाएको टी सर्टको कलरमा हेर त के लेखेको रहेछ। उसले तत्कालै हेरेर भनी, मेरी लभली भदै तिमीलाई उपहार। लगिदिनेले सार दिएछन् है, के गर्नु। राम्रो राम्रो। ल अर्को अब कविता सुनाउनुहोस्, गजल सुनाउनुहोस्। कथा कस्तो भयो, मैले सरहरूबाट सुझाव अहिले म सरलाई सोध्छु, हाम्रो चाहिँ लघु कथाको अगुवा नै हुनुहुन्छ हामीसँग आज र आदरणीय डाक्टर रविन्द्र सर हुनुहुन्छ। अर्को नै लघु कथा नै सुनाउने? एकदम छोटो। हजुर हुन्छ, अगाडि बढ्नुहोस्। हजुर अब लास्टमा एउटा अर्को मात्रै बाँकी रहन्छ। बुबा आमा खोइ, हजुर बुबा आमा खोइ, स्पेनबाट नरेशले सोध्यो। खै बारीतिर गएको नि, बुबाको जवाफ थियो। यस्तो टन्टालपुरै घाममा किन खेतबारीमा जानु परेको होला। काम नगरिकन खाएर बस्नुस् भन्दा पनि नमान्ने। जग्गा सबै अधिया दिए पनि खान पुगिहाल्छ, नपुग्ने भए पो एउटा कुरा। माया देखायो उसले। बुबाले केही नभनिकन सुनिरहनु भयो। केही समयपछि आमा पसिनै पसिनाले भिजेको शरीर लिएर आउनुभयो र सुई सुस्केर हाल्दै बुबाको छेउमा बसेर लामो सास फेर्नु। आमाको पसिनै पसिना भएको शरीर र थकित अनुहार देखेर नरेशले फेरि भन्यो, हजुरहरूलाई केही काम नगरिकन बसेर खानु भन्दा पनि लागेन? जग्गा अधिया दिने वस्तु नपाल्ने गरे हुँदैन? हुन्थ्यो बाबु, तर आमाले भन्नुभयो। तर के? प्रश्न गर्यो। असार 15 जाँदा बिउ राख्न पाएको छैन, खेतमा मकै छन्, भाँच्न मान्छे छैनन्, घरमा हाते सारो गर्ने कोही छैन, गाउँ नै प्रयास शून्य छ, जवान केटाकेटी सबै विदेश र सहरतिर छन्। हामी जस्तै बुढाबुढीले गाउँमा के गर्ने? अधिया जग्गा कमाउने मान्छे पाइँदैनन्। भोलि हाम्रो सम्पत्ति हो भनेर छाती पिट्ने सन्तान बाहिर बाहिर छन्। बा आमालाई पनि चल्नुपर्छ लौ भनेर कसैले एक सुका दिँदैनन्। उल्टै नेपालबाट यो पठाइदे त्यो पठाइदे भनिरहन्छन्। यो जग्गा सकेर कमाएको हो र न वस्तु सकेर पालेको हो। यो सबै बाध्यता हो, बाध्यता। अब काम गर्न सक्दैनौ, लौ पैसा बसेर खाऊ भनेदेखि कसलाई दुःख गर्न मन थियो र? बाहिर अर्काको देशमा बसेर यता दुःख नगर भनेर हुन्छ कि दुःख गर्न नपर्ने बनाउनु पर्छ? आमाले भन्नुभयो। त्यस्तो भए माग्नु न त दाइहरूसँग अलिकति पैसा, नरेशले भन्यो। हो त बाबु, माग्न त दाइहरूसितै मात्रै किन नि, तिमी पनि छोरा हो क्यारे? आमाले यति भनेर नसक्दै ऊ अफलाइन भइसकेको थियो। एकदमै सान्दर्भिक। अहिलेको अवस्था पनि हो, सबै विदेश जाने हैन। ठिक छ, अब ल अन्तिम एउटा सृजना सुनाउनुहोस् हामीलाई। ल अब एउटा गजल सुनाउँछु है त। हजुर हस्, अगाडि बढ्नुहोस्। बहरमा छ। सधैँ लाग्छु आफै कदरमा हजुरको, सधैँ लाग्छु आफै कदरमा हजुरको, कि संलग्न हुन्थ्यो आधारमा हजुरको। सधैँ लाग्छु आफै कदरमा हजुरको, कि संलग्न हुन्थ्यो आधारमा हजुरको। सधैँ हुन्छ हल्ला कतै छैन शान्ति, सधैँ हुन्छ हल्ला कतै छैन शान्ति, हुने बस्न गाह्रो सहरमा हजुरको। संलग्न हुन्थ्यो आधारमा हजुरको। तिमी एक मेरी परी भन्नुहुन्छ, तिमी एक मेरी परी भन्नुहुन्छ, तिमी एक मेरी परी भन्नुहुन्छ। कसरी परे त्यो नजरमा हजुरको। हुने बस्न गाह्रो सहरमा हजुरको। समाएर बस्दा यिनै हात मेरा, समाएर बस्दा यिनै हात मेरा,
कहाँ खान पुग्ला र घरमा हजुरको कसरी परे त्यो नजरमा हजुरको उता चोट पर्दा यता दुख्छ छाती उता चोट पर्दा यता दुख्छ छाती बिजेदेखि काँडा पयरमा हजुरको कहाँ खान र घरमा हजुरको कसरी परे त्यो नजरमा हजुरको सधैँ लाग्छु आफै कदरमा हजुरको कि संलग्न हुँ त्यो आदरमा हजुरको आदरमा हजुरको आदरमा हजुरको। अन्तिममा एकदम प्रेमिल रचना सुनाउनु भयो, हार्दिक धन्यवाद यहाँलाई। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। हाम्रो दिनुभएकोमा प्रवासी प्रवाह अथवा गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समिति लाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्छौँ हामी, यहाँको यो सृजना सक्रिय सहभागिताको लागि आभारी छौँ। अब म हाम्रो आदरणीय आज नेपालबाट हाम्रो अतिथि साहित्यकार हुनुहुन्छ, स्वास्थ्य कर्मी हुनुहुन्छ। आजको हामी प्रवासी प्रवाहको 13औं श्रृङ्खलामा छौँ। हामीले प्रत्येक श्रृङ्खलामा नेपालबाट एकजना र अरू प्रवासबाट विभिन्न देशहरूबाट चाहिँ साहित्यकारहरूलाई जोड्ने काम गरिरहेका छौँ। नेपालीहरू जहाँ पुगेका छन्, नेपाली भाषा साहित्य संस्कृति त्यहाँ पुगेको छ। त्यसैले हामीले नेपाली भाषा साहित्यलाई नेपालसँग जोड्नको लागि एउटा नेपाली साहित्यकारलाई अतिथिको रूपमा पनि निम्ताइरहेका छौँ। आज हाम्रो आदरणीय वरिष्ठ साहित्यकार तथा स्वास्थ्य कर्मी डाक्टर साहब हुनुहुन्छ। हामीले यो कार्यक्रम यसरी गरिरहँदाखेरि अहिले यो प्रवासमा रहेका प्रवासी नेपालीहरूको लागि एउटा स्वास्थ्य कर्मीको हिसाबले पनि कस्तो किसिमको सल्लाह सुझाव दिनुहुन्छ यो अहिलेको अवस्थाको लागि? छोटो सल्लाह सुझाव एउटा यो बाहिर बस्ने प्रवासी नेपालीहरूको लागि, र अर्को सुझाव चाहिँ हामीले यो प्रवासी प्रवाह कार्यक्रमको आज 13औं श्रृङ्खला चाहिँ मा पुगेका छौँ। हाम्रो चाहिँ यो साप्ताहिक कार्यक्रम चलिरहेको छ, यसको लागि यहाँको सल्लाह सुझाव हामीलाई दिनुहोला भन्दै अब कार्यक्रममा यहाँको एउटा सिर्जना पनि सुनेर र यी कुराहरू सहित हामी कार्यक्रम अन्त गर्छौँ। सर एउटा सिर्जना भनिहालौँ, त्यसपछि हजुर। हस् सर, हस्। मैले त मृत्यु आयोगै भने मैले अब हुन्छ सर, सबै किताब भन्न थाल्यो भने टाइम लाग्ला। हजुर। बायोडाटा मृत्युपछि जीवन अपुरो भएको उसको हृदयको भित्री तहले महसुस गर्यो। जीवनमा गर्नुपर्ने धेरै काम बाँकी रहेछन्, धेरै कर्तव्य बाँकी रहेछन्। उसले भने मुख्य कुरा धेरै पढ्नुपर्ने, पढाइ अनुसारको काम गर्नुपर्ने, कुनै विषयको ज्ञाता बन्नुपर्ने थियो, तर भएन। फेसबुकमा केही लोकल अनलाइन पत्रिकामा तथा शोक पुस्तिकामा श्रमिक, कामदार वा गरिब नेपालीको मृत्यु भनेर लेखिएको उसलाई पटक्कै मन परेको थिएन। उसले अरूको मृत्यु हुँदा एक पत्रकारको मृत्यु, चिकित्सकको मृत्यु, एक अधिवक्ताको निधन, पुस्तक व्यवसायीको निधन, फलाना नेताको महाप्रस्थान यस्तै लेखेको हुन्थ्यो। उहाँको फलाना अस्पतालमा यति बजे निधन भयो भनेर लेखेको हुन्थ्यो। त्यसपछि उहाँ उच्च रक्तचाप, मधुमेह वा क्यान्सरले पीडित हुनुहुन्थ्यो भनेर लेखेको हुन्थ्यो। उहाँका 2 श्रीमती, 2 छोरा, 3 छोरी छन् भनेर लेखेको संवेदना पनि उसले पढेको थियो। जीवन त नपढे पनि चलेको थियो, सानोतिनो काम गरेकै थियो। पढाइ, पद तथा दीर्घको बायोडाटा जीवनमा भन्दा मरणमा चाहिने रहेछ। यो चाहिँ एउटा लघुकथा भयो है। एकदमै लास्टमा चाहिँ त्यो सिद्धिकै थाहा नपाइरहेको कति चोटिलो। सर, हाम्रो चाहिँ यहाँ के अरे हाम्रो लघु कथाकारहरू हुनुहुन्छ 2 जना, उहाँहरूले पनि
यहाँबाट चाहिँ छोटो प्रतिक्रियाको आशा गर्नुभएको छ। त्यसै गरी हाम्रो 2 जना अरू सर्जकहरू पनि हुनुहुन्छ हामीसँग। उहाँहरूको सिर्जना यहाँलाई कस्तो लाग्यो? थोरै छोटो प्रतिक्रिया पनि यहाँले दिनुहोला। सर्वप्रथम एनआरएन नेपाली भाषा साहित्य तथा सम्पदा जुन संस्था छ, तपाईँहरूको समिति छ, त्यसले चाहिँ नियमित रूपमा श्रृङ्खला गर्दै आएको छ। यसले गर्दाखेरि नेपालीलाई जोड्ने जुन काम गरेको छ, यसको लागि एनआरएन प्रति र तपाईँप्रति म धेरै चाहिँ कृतज्ञता ज्ञापन गर्दछु। त्यस्तै आज जुन रचनाहरू हामीले सुन्न पायौँ, आज साँच्चै म चाहिँ अत्यन्तै खुसी भएको छु। किनभने आज चाहिँ जस्तो हामीहरू भौतिक रूपमा चाहिँ हामीहरू जस्तो शारदाजीसँग, सङ्गमजीसँग, मनजीसँग, सन्देशजीसँग हाम्रो भौतिक भेट चाहिँ भएको छैन। तर भौतिक भेट नभए पनि नामले हाम्रो भेट भएको थियो र नामले भेट भएको मान्छेसँग यसरी भेट्दाखेरि साँच्चै भेटे जस्तै अनुभव भएको छ। र जस्तो चाहिँ अब सञ्जयजीको मुक्तक चाहिँ असाध्यै राम्रो लाग्यो मलाई। उहाँको चाहिँ मुक्तकमा चाहिँ जुन पावर छ, चाहिँ लिङ्ग पावर, त्यो पावरले गर्दाखेरि उहाँको मुक्तकलाई धेरै सशक्त बनाएको छ। र उहाँको कविता पनि मुक्तकीय शैलीमा चाहिँ उहाँले कविता भन्नुभयो, त्यो शैली मलाई एकदमै मनपर्ने शैली हो। अनि त्यस्तै मनम भुर्तेल सरको उहाँको चाहिँ कवितामा अलिकति चाहिँ जीवन दर्शन छ। यो जीवन दर्शन भएको कविताहरू र उहाँको वाचन शक्ति पनि असाध्यै राम्रो लाग्यो। र उहाँले पनि यस्तो नेपाली साहित्यमा राम्रो योगदान दिन सक्नुहुन्छ भन्ने कुरामा म ढुक्क भएको छु। त्यस्तै सञ्जय शान्ति भाइ चाहिँ भाइ भने मेरो सिधै उहाँले चाहिँ लघुकथाहरू चाहिँ भन्नुभयो। उहाँको लघुकथाहरूको प्लट एकदमै राम्रो छ। लघुकथाको प्लट एकदम राम्रो छ। र अघि मैले भने जस्तै लघुकथा भनेको स्टोरी जस्तो हुनुपर्छ, माथि फराकिलो तर चाहिँ सागुर हुँदै चस्स घोच्ने किसिमको, र ओपन इन्डिङ र क्लोज इन्डिङ दुई किसिमको हुन्छ लघुकथाको अन्तिम। जस्तो ओपन हामीले क्लोज इन्डिङ गऱ्यौँ भने पाठकले त्यहाँ बुझ्छ अनि सकिन्छ। जब ओपन इन्डिङ गऱ्यौँ, छोडिदिउँ भने पाठकले चाहिँ आफ्नो चाहिँ चेतना अनुसार, आफ्नो परिवेश अनुसार चाहिँ आफ्नो अर्थ लगाउन पाउनुहुन्छ। त्यही हुँदाखेरि चाहिँ तपाईँको लघुकथाहरू एकदम राम्रो छ। लघुकथा लेख्न चाहिँ नछोड्नु होला, लेख्नु होला, पठाउनु होला। हामीले चाहिँ केही करेक्सनहरू, केही सुझावहरू के दिनु पर्यो भने पनि अवश्य दिनेछौँ। शारदा सापकोटाजीको उहाँको चाहिँ वास्तवमा गजल भनेको कुरा चाहिँ गजल चाहिँ गीतात्मक नै हो। गजल भनेको चाहिँ गजल गीत भन्ने कुरा गाउनै पर्छ। गजल गीत चाहिँ लेखेर मात्रै हुन्न, गाउनै पर्छ। उहाँको चाहिँ गाउने स्वर पनि राम्रो। दुईटा लघुकथा सङ्ग्रह पनि मलाई निकालिसक्नु भएर चाहिँ एकदमै खुसी लाग्यो। र उहाँको चाहिँ लघुकथा, कविता, गजल सबै कुरो सुन्न पाइयो। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ विदेशमा रहेर पनि अब त्यहाँ आफ्नो काम गरेर आफ्नो चाहिँ साथसाथै देशप्रतिको जुन माया, देशको संस्कृति, भाषा, साहित्यप्रति जुन माया गर्नुभएको छ, यो भनेको धेरै ठुलो कुरा हो। र तपाईँहरू नछोड्नु होला। तपाईँहरूले चाहिँ साहित्य जुन कला संस्कृति यसले चाहिँ हामीलाई सधैँ जोड्छ। र आगामी दिनहरूमा पनि यिनीहरू यस्तो प्रोग्रामहरू सकेसम्म म चाहिँ हेर्नेछु, सुन्नेछु। र यहाँहरूसँग पनि म व्यक्तिगत रूपमा पनि कनेक्सनमा रहेर हामी चाहिँ अन्तर्क्रिया गर्नेछौँ। र फेसबुकमा हामी सबै साथी छैनौँ भने पनि अब हामी भन्छौँ। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र चाहिँ यो कोरोनाको कहरको बिच लघुकथामा तपाईँको चाहिँ राम्रो छ। लघुकथामा चाहिँ सबभन्दा शब्दको हामी एकदम किफायती भन्नुपर्छ लघुकथा लेख्दाखेरि। जस्तो हामीले चाहिँ यदि एउटा शब्द लेखेर पुग्ने छ भने त्यसको लागि दुईटा शब्द पनि हामीले खर्च गर्न हुन्न। र हामीले शब्दसँग धेरै खेल्नुपर्छ। र एउटा लघुकथा लेख्दाखेरि मलाई 2 दिन 3 दिन लाग्छ। किनभने प्लट चाहिँ पहिले भनिसकेपछि शब्द चाहिँ चेस खेले जस्तै हो। लघुकथामा चेस खेलेर कुनमा के राख्ने चेस जस्तै हो। अनि तपाईँको चाहिँ विषय एकदमै राम्रो छ, तपाईँको प्रस्तुति पनि राम्रो छ। तपाईँले चाहिँ मेरो अनुरोध के छ भने तपाईँको जुन लघुकथामा जुन अन्त्योत्कर्ष हुन्छ, अन्तिममा जुन उत्कर्ष हुन्छ, पाठकले माथि पढ्दै आएर चाहिँ एउटा चाहिँ प्लटमा पढेर आइरहेको हुन्छ। र जब चाहिँ इन्डिङमा हुन्छ, ट्विस्ट इन्डिङ हुन्छ, त्यसपछि चाहिँ के हुन्छ भने पाठकलाई झसङ्ग हुन्छ। पाठक हो त्यो झसङ्ग पार्न सक्नु अथवा चुस्स घोच्न सक्नु चाहिँ लघुकथाको सबभन्दा ठुलो सफलता हो।
त्यो हिसाबले हेर्दा तपाईँको लघुकथा राम्रो छ, अझै चाहिँ निखार्ने, अझै त्यसलाई चाहिँ तिखार्ने चाहिँ कोसिस गर्नु हो भने त्यो चाहिँ अब भनौँ न हामी चाहिँ तपाईँको मेरो कम्पिटिसन हुन्छ, त्यो हिसाबले चाहिँ गर्नु होला र आगामी दिनमा पनि यहाँहरूको चाहिँ सँग अन्तर्क्रिया गर्ने मौका पाऊँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हार्दिक आभार सर। गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा समितिको यो 13औं श्रृङ्खलामा विभिन्न देशहरूबाट उपस्थित भएर र नेपालबाट पनि उपस्थित भएर यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी दिन यहाँहरूको सिर्जना निरन्तर यात्रा रहिरहोस् र प्रवासी प्रवाहलाई नै माया गरिरहनु होला, हेर्दै गर्नुहोला र हामीलाई यहाँहरूको प्रतिक्रिया दिनुहोला भन्दै आजको कार्यक्रम समाप्त गर्दछु। यहाँहरू सबैबाट बिदा चाहन्छु र हामीलाई हेरेर बस्नुहुने सम्पूर्णमा पनि बिदा चाहन्छौँ हामी सबैजना। धेरै धेरै धन्यवाद र शुभकामना। अवसर जुटाउनु भएकोमा धेरै धेरै आभारी छु।